स्विट्जरल्यान्ड नेपाल जस्तै हिमाल र पहाडले घेरिएको देश हो। यो देश अति नै सफा र सुन्दर छ। यो देश पर्यटकको आकर्षणको केन्द्र हो। यो देशमा 26 वटा राज्यहरू छन्। यहाँ 3 किलोमिटर भन्दा अग्ला 200 वटा पहाडहरू छन्। ती पहाडहरूमा सुन्दर गाउँहरू छन् जुन अति नै लोभ्याउने किसिमका छन्, जो अति नै सुन्दर, सफा र लोकप्रिय छन्। विश्वमा यसलाई धेरैले जानेका छन्। नमस्कार, संवाद नेपालमा स्वागत छ। म विप्लव पोखरेल। आजको भिडियोमा म लगायत हजुरहरूलाई विश्वको सुन्दर पर्यटकीय स्थल स्विट्जरल्यान्डका गाउँ सहरमा घुम्नेछौँ। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् अब लागौँ स्विट्जरल्यान्डका गाउँ सहरतर्फ। प्राकृतिक सौन्दर्यताको अवलोकन गर्न विश्वका 1 करोड भन्दा बढी पर्यटकहरू स्विट्जरल्यान्डका गाउँमा पुग्ने गर्दछन्। युरोपको सबैभन्दा ठुलो झरना यही देशमा छ, जसको नाम हो राइना फल्स। यो प्लेन झरनामा क्लाइम्बिङ एडभेन्चर पार्कको मजा लिन सकिन्छ। यो देशमा 100 भन्दा धेरै झरनाहरू छन्। यो देशमा बलिउडका धेरै फिल्मदेखि गीतहरूका सुटिङ भएका छन्। यहाँ 40 वटा भन्दा धेरै हिम नदीहरू छन् जुन 8 महिनासम्म जमेर बसेको देख्न सकिन्छ। 1500 भन्दा धेरै तालहरू छन्। युरोपको सबैभन्दा ठुलो र 73 किलोमिटर लामो ताल पनि यही देशमा छ, जसको नाम जेनेभा ताल रहेको छ। यहाँको सबैभन्दा अग्लो हिम श्रृङ्खला 4 किलोमिटर अग्लो मोन्टेडोसा हो। ल्युरेन्स सहर सबैको केन्द्र हो, जुन अति नै मनमोहक छ। यो देशमा हरेक वर्ष राष्ट्रपतिको निर्वाचन हुन्छ, जुन कुरा धेरैलाई थाहा नहुन सक्छ। यो देशको सीमा इटली, फ्रान्स, जर्मनी, अस्ट्रिया, लिङ्चेस्टाइनसँग जोडिएको छ। यो देश विविध सांस्कृतिक र भरिपूर्णले भरिएको छ। यहाँ सिमाना जोडिएका देशका भाषाहरू बोलिन्छ। 63% जर्मन भाषा बोलिन्छ, तर स्कुलमा भने अङ्ग्रेजीमा पढाइ हुन्छ। स्विट्जरल्यान्डमा सबैभन्दा बढी तलब प्राध्यापकहरूको हुन्छ। 2010 को तथ्याङ्क अनुसार यहाँका प्राध्यापकहरूले 1,20,000 तलब वार्षिक हुने तथ्याङ्क सार्वजनिक भएको थियो। र यहाँ सबैभन्दा सुविधा शिक्षकलाई हुन्छ। उहाँहरूलाई बिदा पनि बढी हुन्छ। यहाँको शिक्षा प्रणाली राम्रो भएको कारण 95% विद्यार्थी सरकारी विद्यालयमा पढ्छन् र 5% विद्यार्थी मात्र प्राइभेट स्कुलहरूमा पढ्ने गरेका छन्। यहाँको शिक्षा निशुल्क रहेको छ र शिक्षकले मासिक तलब नेपालीमा 6 लाखसम्म पाउँछन्। यो विश्वमा नै सबैभन्दा बढी तलब हो। यहाँ सबैभन्दा बढी पर्यटक घुम्ने ठाउँ द म्याटरहर्न, जङ्गफ्याउजन, लिक जेनेभा, ज्युरिक, चिलोन, स्विस ग्रान्ड क्यानोन, वोन, टाइन फल्स, लिगानो र टिसिनो, स्विस नेसनल पार्क, इन्टरलेकन, सेन्ट मोरिट जस्ता अनेकौं धेरै ठाउँहरू छन्। यो देशमा कुल भूभागको 11% जमिन खेतीपातीमा प्रयोग हुन्छ। यहाँ हरेक 5 नागरिक बराबर 1 गाई छ। मतलब 20 लाख गाईहरू यो देशमा रहेका छन्। हामीलाई अचम्म लाग्न सक्छ, स्विट्जरल्यान्डमा गाई पनि भाडामा पाइन्छ। यहाँ 100
62 नगरपालिका छन्। यो देशका सुन्दर गाउँहरूमा ग्रिन्डवाल्ड, वेगन, गौडा, मकोट, इन्टरलेकन, एन्डरमार्ट, लुटरबोरेन, गिमेलवाल्ड, स्पाइस, क्यार्नस, मोन्टाना जस्ता गाउँहरू जो अति नै सुन्दर छन्। नेपाल जस्तै भूपरिवेष्टित स्विजरल्यान्ड आकाश पातलको फरक छ। प्राकृतिक स्रोत साधनलाई भरपूर प्रयोग गरेर आफूलाई समृद्ध देशको सूचीमा आफूलाई उभाएको छ। नेपालभन्दा 3.5 गुणा सानो देश स्विजरल्यान्डमा वर्षेनी करोडभन्दा बढी पर्यटक जाने गर्दछन्। अप्ठ्यारा पहाड, विभिन्न ठाउँमा पहाडी र हिमाली भागमा समेत अत्याधुनिक बिजुलीले प्रदूषण रहित सवारी व्यवस्थाको व्यवस्थापन गरेको छ, जसले सबै प्रकारका पर्यटकहरूलाई भ्रमण सजिलो र सम्भवयुक्त बनाएको छ। पर्यटनबाट नै वर्षेनी अरबौं आम्दानी गर्ने स्विजरल्यान्ड अत्यन्त शान्त देश हो। यहाँका जनता खुसी र सुखीको सूचीमा विश्वको अग्र पंक्तिमा पर्दछन्। देशको सबै भागको पूर्ण र जताततै विकास होस् भनी कुनै पनि राजधानी यो देशमा तोकिएको छैन। अचम्म के भने यो देशमा करिब 5 जोडीमा 1 जोडीको डिभोर्स हुन्छ। यहाँको छोडपत्र दर 40 देखि 50% सम्म छ। यो देशमा सबैभन्दा बढी चकलेट बन्ने गर्छ। यो देशको विकास र प्रगति हुनुको श्रेय इमान्दार नेता र भ्रष्टाचार शून्य हुनु हो र प्राकृतिक स्रोत साधनको भरपूर प्रयोग, शान्त र सुरक्षाको सरकारले गराएको आशाले संसारका ठूला ठूला सङ्घ संस्थाहरू स्विजरल्यान्डमा छन्। विश्वको ठूलो परमाणु बम आश्रय स्थल रहेको छ। लुसोन स्थित सोननबर्ग सुरुङ यति लामो छ कि त्यहाँका 20,000 व्यक्ति हटाउँदछन्। बाहिर परमाणु आक्रमण हुँदा पनि सुरुङभित्र कुनै असर पर्दैन। चकलेट निर्यात गर्ने देशमा स्विजरल्यान्ड विश्वमा पहिलो नम्बरमा छ। यहाँ वर्षमा 1,72,000 टनभन्दा बढी चकलेट स्विजरल्यान्डमा उत्पादन हुन्छ। विश्वका महँगा घडी बन्ने देश हो स्विजरल्यान्ड। पहिलो वाटरप्रुफ घडी आविष्कार गर्ने देश स्विजरल्यान्ड हो। देश समृद्ध हुन कुनै एक कारण मात्र पर्याप्त हुँदैन। धेरै कुराहरू र प्रयासले देश विकास र समृद्ध हुन्छ। देशका लागि जनता र नेता वा शासक दुवै इमान्दार हुनु आवश्यक रहन्छ र त्यहाँका नागरिकले इमान्दार र जुझारु नेतृत्व चयनमा बुद्धि र विवेकको प्रयोग गर्ने गरेका छन्। उनीहरूले व्यक्तिगत हितभन्दा पनि समग्र राष्ट्रको हितको लागि सोचेर नेतृत्व चयन गर्छन्। त्यसै अनुरूप सत्तामा पुगेकाले पनि जनचाहना अनुरूप काम गरे र त आज नेपाल जस्तै देश स्विजरल्यान्डको विश्वमा कत्रो शान बढेको छ। सानो र सुन्दर देश जहाँ सुखी मानिसहरू शान्त रहन्छन्। जीवन सन्तुष्टिमा कुल 10 अङ्कमा स्विजरल्यान्डले 7.8 अङ्क पाएको छ, जसमा 3% गरिबीको दर रहेको स्विजरल्यान्डले उच्च तलब भत्ता पाउँछन् भने सरकारको कर निकै न्यून रहेको छ। अपराध कम छ। 86% प्रौढहरूले उच्च शिक्षा लिएका छन्। शिक्षा र स्वास्थ्य सस्तो छ। त्यहाँको औसत आयु 83 वर्ष छ। युरोपेली मुलुकमा स्विजरल्यान्ड हुने 7औं स्थानमा पर्दछ। स्विजरल्यान्डसँग 1000 टन भन्दा बढी सुन रहेको जानकारी आएको छ। हाम्रो देशका नेताहरूले नेपाललाई स्विजरल्यान्ड जस्तै बनाउँछु भन्छन्, तर स्विजरल्यान्ड जस्तै विकसित बनाउन कसरी सकिएला भन्ने विषयमा छलफल हुन सक्दैन र गर्दैनन् पनि। सन् 1848 मा संविधान बनेको इतिहासबाट हेर्दा के देखिन्छ भने संघीयताको सही प्रयोग र सञ्चालनले यो देश यति विकसित र समृद्ध भएको हो। यो देशमा 7वटा सङ्घका प्रमुखहरूले आलो पालो
सरकार चलाउँछन्। विभिन्न देशको औपचारिक प्रतिनिधित्वमा भने राज्यको प्रतिनिधिको रूपमा जान्छन्। कुनै पनि निर्णय लिँदा जनताको मतको कदर र निर्णयको हेरिन्छ। कुनै पनि नागरिकले 50,000 हस्ताक्षर लिएर संविधानको कुरा फेर्न चाह्यो भने चुनाव गरिन्छ। हरेक सङ्घको आफ्नै संसद, न्यायपालिका र प्रणाली छ। संप्रभुता सबैको सहमतिको बिन्दु हो। जर्मन, फ्रान्स, इटली, रोमन भाषाभाषीलाई सरकारले मान्यता दिएको छ। सङ्घीय प्रदेशमा भने आफ्नै भाषा चल्दछन्। इतिहासमा यहाँ पनि जातीय र धार्मिक दङ्गा भएका छन्। जर्मन भाषी र फ्रेन्च भाषी बीचको रोमन नेपोलियनहरूको दादागिरी क्याथोलिकहरूको दबावको कालखण्ड पार गर्दै यहाँसम्म स्विजरल्यान्ड आएको हो। स्विसहरूले पटक पटक भन्ने गरेको छन् के भने राजनीतिक प्रणाली फरक हुन सक्ला, तर सार्वभौम सत्ता, जनतामा आपसी सहमति र राष्ट्रप्रति नागरिकको उत्तरदायित्व महत्त्वपूर्ण हुन्छ। स्विजरल्यान्डका ब्याङ्कहरूमा सबैभन्दा बढी बेलायतका नागरिकहरूले पैसा जम्मा गर्ने गरेका छन्। पैसा बचतका लागि सेफ जोनको रूपमा हेरिने स्विजरल्यान्डका ब्याङ्कहरूमा मात्रै 10 खर्ब 46 अर्ब स्विस फ्र्याङ्क रहेको स्विजरल्यान्डको केन्द्रीय ब्याङ्कले तथ्याङ्क सार्वजनिक गरेको छ। स्विजरल्यान्डमा 300 ब्याङ्कहरू छन्, जसमध्ये युपिएस तथा क्रेडिट स्विस ग्रुप सबैभन्दा राम्रो मानिन्छ। त्यहाँका सबै ब्याङ्कहरूले गोपनीयता कायम राख्ने भएको कानुनले ब्याङ्क सम्बन्धी सबै विवरण गोप्य राखिन्छ र सुरक्षित मानिन्छ। सिइओ आर्लट म्यागजिनको अनुसार स्विजरल्यान्ड विश्वकै सबैभन्दा महँगो देश बनेको छ। यो देशमा 20% विदेशीहरू आएर बसेका छन्। यो थियो स्विजरल्यान्डको पर्यटकीय स्थल, त्यहाँको केही सान्दर्भिक जानकारीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिन नभुल्नुहोला। धन्यवाद।